देखि जोगी डराउने, जोगीदेखि भैँसी डराउने भन्ने अहिले नेपाली उखान चलिरहेको भएको छ। पुरानालाई नयाँदेखि डर्छ, नयाँलाई वा पुरानाहरूको चाहिँ एउटा स्थापित किल्लालाई हामी भत्काउन सक्दैनौँ। हामी चाहिँ बिलाएर जाने हो कि भन्ने चिन्ता छ। त्यो चिन्ता र भएको कारणले नै सबै एकता भएको हो होइन। अब त्यहाँभित्र पनि अहिले भाँडबैलो छ, समानुपातिका कि विभिन्न परिवारवाद, नातावाद, धनवादहरू चाहिँ हावी भए र त्यहाँ चाहिँ जो संविधानमा जो सीमान्तकृतको व्यवस्था गरियो नि, सीमान्तकृत मान्छेहरूको चाहिँ प्रतिनिधित्व होस् भनेर, जसको बोली छैन, जसको आवाज सदनसम्म पुग्न सक्दैन, त्यो वर्गको प्रतिनिधित्व होस् भनेर व्यवस्था गरियो। तर यहाँ त जोसँग धेरै धन छ, जोसँग चाहिँ नेताको परिवारभित्र छ, जोसँग चाहिँ एप्रोच छ, जसले धेरै चन्दा दिन सक्छ, ती मान्छेहरूलाई समानुपातिक प्रतिनिधित्व गराइयो र अग्रणी स्थानमा राखियो छ कि त्यो के अरे उसमा प्राथमिकता परोस् भनेर। अब यी सबै कुराले गर्दाखेरि अब भोटिङ गर्ने प्राइमरी इलेक्सन भन्यो, सबभन्दा बढी भोट आएको रमेश प्रसाईलाई 3 नम्बरमा राख्यो, अगाडि अरूलाई राखियो भने यसरी नाटक मन्थन गर्यो। अरू पार्टीहरूमा नि अब राजनीतिक रूपमा आफूलाई सुधार्ने त्यो चाहिँ वातावरण बनेको देखिएन। अब एमालेको चाहिँ समानुपातिक लिस्ट हालेहरू पुराना के अरे 30 वर्ष 32 वर्ष अघि पनि सांसद भएका मान्छेहरूलाई सर यो समानुपातिक तर्फको नाम लिस्ट नि निर्वाचन आयोगले सार्वजनिक नगरिकन उनीहरूले धम्माधम निकाल्न प्रकाशन गर्न थाले। करेक्सन गर्ने टाइम किन भयो र विशेष गरी यति बेला राष्ट्रपाको कुरा गर्ने हो भने त राष्ट्रपाबाट 6 जना दिग्गज डाक्टरहरूले चाहिँ यति बेला आफ्नो नाम फिर्ता लिइसकेको अवस्था पनि छ धेरैजनाले होइन। त्यो राष्ट्रपा पत्र सबै मान्छेले समानुपातिको, सबै पार्टीहरूले समानुपातिको मर्म र भावनालाई चाहिँ कुठारा पुर्याएका छन्। अहिले मैले भने नि समानुपातिक भनेको चाहिँ पुराना भन्दा राष्ट्रपा पनि फरक देखेन, केही फरक देखिएन। हेर्नुहोस् न त्यो चाहिँ उम्मेदवारीको तय जो सेलिब्रिटीहरू, कलाकारहरू, विभिन्न चाहिँ सचिन उद्योग व्यवसाय गरेका मान्छेहरू, यस्ता मान्छेहरू आए। त्यो मान्छेलाई के जरुरी थियो त होइन? सीमान्तकृत मान्छेको प्रतिनिधित्व गरेर त भएन। ठुला बडा यी मान्छे त सधैँ थिए नि, विभिन्न तरिकाले आएकै थिए। समानुपातिक किन दिनु पर्यो भने जोसँग नेताको नजिक छ, नेताको एप्रो छ, नेतालाई जसले चाहिँ चुनावमा चन्दा दिन सक्छ, त्यही मान्छेलाई ल्याए। अब त्यो चन्द्र ढकाल कस्तो, शेरबहादुरलाई पनि प्रिय, ओलीलाई पनि प्रिय, प्रचण्डलाई पनि प्रिय, रवि लामिछानेलाई पनि प्रिय। पोलिटिकलमा इन्भेस्ट गर्ने मान्छे सबै मान्छे हो राजनीतिक माहौलमा। अब जस्तो यो जसरी चर्चा र परिचर्चा भयो सर होइन, एक प्रकारले भन्यो भने तपाईँले भनिहाल्नुभयो समानुपातिक तर्फ कस्तो मान्छेलाई ल्याउनु पर्ने, तर कस्ता मान्छे आए भन्ने कुरा अब हेर्नुहोस् है, गगन थापाले हिजो मात्रै भन्दै हुनुहुन्थ्यो अब हामी भन्दा राष्ट्रपा पनि के फरक भएर हामीलाई त एउटा आरोप लागेको छ ल, हामीले धनाढ्य मान्छेहरू ल्यायौँ, त्यो निमुखा वर्गबाट दलितबाट जो चुनाव लड्न सक्दैनन् त्यस्ता व्यक्तिहरूलाई लिएर आउनुपर्ने भन्नेमा हामीले त आफ्नो नातावाद गरेर आफ्नो मान्छे छिरायौँ होला, हामीलाई आरोप त्यो लागेको छ भनेर भन्नुभयो। र कुलमान घिसिङले पनि आफ्नो आफन्तहरू, छिमेकीहरू छिराएको कुराहरू, भाइको ससुराहरू छिराएको विभिन्न यस्तो आरोप त लाग्यो नि होइन हो। अब यो हाम्रो विडम्बना हो। फिर्ता लिन्छु भन्दै हुनुहुन्छ, फिर्ता लिनु निर्वाचन आयोगले अब फिर्ता लिने, अब करेक्सन गरे भनेको नियत त उनीको खराब देख्यो नि। आज पब्लिक प्रेसर बिल्डअप हो, धेरै पब्लिक विरोध भएर आफूलाई पानी माथिको ओमानो देखाउन फिर्ता लिए होला नि, तर उनको नियतमा खोट देखियो नि त। त्यो एकदम मन बाचा कर्मणा उनीहरू शुद्ध भए, साँच्चै चाहिँ सीमान्तकृतको प्रतिनिधित्व हुनुपर्छ भन्ने लागेको त हिजो गल्ती नै हुन्थेन नि त। यो बबन्डर गल्ती गर्ने, अनि गल्ती गरेपछि चाहिँ यो देशमा चाहिँ कस्तो पनि भ्रष्टाचार गर्ने, अनि जग्गा फिर्ता गरेपछि कारवाही नभए जस्तै। अब पब्लिकको धेरै विरोध भयो, अब हामी फिर्ता लिन्छौँ भनेको त जनताले विरोध गर्न थालेपछि फिर्ता उही के अरे भ्रष्टाचार गरेर भन्नुभयो, हामी अब सुध्रिन्छौँ भन्नुभयो। सुध्रिने उध्रिने कि उनीहरूले गल्ती गरिन्छ कि पब्लिक प्रेसर धेरै थ्याक्न सकेर त्यो करेक्सन गर्न खोजेको। त्यो जे गरे पनि ठिकै गरे, तर जो संविधानको मर्म भावनाको प्रतिकूल थियो। गलत नियत काङ्ग्रेस एमाले पनि हेर्नुहोस् जुन पुरानै कुरा दोहोऱ्याए। के अरे 38 सालदेखिको चाहिँ सांसद हुने मान्छे जो राष्ट्रिय पञ्चायत हुन्थ्यो का सदस्यदेखि भएका मान्छेलाई अहिले चाहिँ 1 नम्बरमा राख्ने, र उनीहरू पनि हेर्नुहोस् कस्तो नैतिकता, नैतिकहीन। अब म यो चाहिँ बस्दिनँ, मेरो लागि चाहिँ होइन, म त्याग गर्छु भन्न नसक्ने, जसरी पनि आफै चाहिँ घुमाइ फिराइ चाहिँ सांसद हुनुपर्ने, आफै मन्त्री हुनुपर्ने, सत्ता लिप्सा कति हो, यो त अचम्म छ त होइन। यो सर जसरी राष्ट्रपामा 3 जनाको मिलन भयो नि, कुलमान घिसिङ उज्यालो पार्टी आफ्नो पार्टी दर्ता गराइवरी यति बेला आफ्नो पार्टीलाई डिलिट गरेर उता राष्ट्रपतिले मिसिएको अवस्था छ।
बालेन शाह पनि त्यसरी नै त्यहाँ रासोपा जानुपर्ने कुनै पनि जनताले कसैले पनि सोचेका थिएनन् होला। बालेन शाह रासोपामा दोस्रो वरियताको नेता बन्न पुग्छन् भन्ने सोचेका थिएनन् होला। अब यहाँ अहिले चाहिँ के पनि न्युजहरू सार्वजनिक भइरहेछ भने कर्पोरेट मिडियाहरूमा नै कुलमान घिसिङलाई अपहरण गरेर कञ्चटमा गोली बन्दुक देखाएर चाहिँ त्यहाँ टिममा मिसाउन लगियो। बालेन शाहलाई पनि त्यसरी नै त्यहाँ पुर्याइयो। विदेशी पश्चिमाहरूको चलखेलले त्यो एउटा भूमिका खेल्यो त्यहाँ उनीहरूलाई मिलाउनलाई भन्ने कुराहरू आयो। यसमा के छ यहाँको धारणा? यो उहाँहरूले देश जनताको पक्षमा मिलेको अफवाह हो कि के हो यो कुराहरू त मैले पनि सुने। तर यदि उहाँहरूले जबसम्म आधिकारिक रूपमा त्यो कुरा बताउनुहुन्न तबसम्म यसबारे कमेन्ट गर्न सकिनँ। अब म पश्चिमा भनेर ती कुनै देशलाई कुनै शक्तिलाई इङ्गित गर्दिनँ। उहाँहरूले अभिव्यक्ति दिनुभएको छैन। त्यसको अर्थ पनि त जो मौन रहन्छ त्यसले स्वीकार्यो भन्ने कुरा आधिकारिक कुरा त हुनु पर्यो, केही आउनु पर्यो होइन। अब पहिला त तपाईँले जब मैदान दिएपछि अरूले त गोल गर्ने नै हुन्। अब त्यसमा त कमजोरी हाम्रो छ। तपाईँलाई चाहिँ के लाग्छ भन्ने प्रश्न? अब हेर्नुहोस्, तपाईँ भने विदेश मामिलाको ज्ञाता पनि हुनुहुन्छ है। नेपाल जस्तो देशमा गरिब, विश्वका गरिब अल्प विकसित देशमा सुपर पावरहरूको प्रभाव पक्कै पनि हुन्छ। जस्तो अहिले तपाईँले भेनेजुएलामा देख्नु भएन, त्यो अमेरिकाले ढिलो गरो ठिक गरो हेर्नुहोस्, त्यहाँ चाहिँ मानवाधिकार एउटा चाहिँ मानवताको चाहिँ हत्या भइरहेको थियो, मानवता चाहिँ हनन भएको थियो। त्यसलाई करेक्सन गर्ने अलिक छिटै गर्नुपर्थ्यो, ढिलो भयो। अलिक अगाडि गरेको भए सायद यति त्यहाँ मानवीय त्यहाँका जनताले, भेनेजुएलाका जनताले यति पढाती यति चाहिँ चल्नु पर्ने थिएन होला होइन। फेरि यो देशभित्रको भेनेजुएलाको कुरा अलिकति जोडौँ अनि हामी फेरि सुरुकै विषयमा आइहाल्छौँ। भेनेजुएलामा जसरी त्यो घटना घट्यो, अब त्यो देशभित्रको आन्तरिक मामिला थियो र अमेरिकाले किन हस्तक्षेप गर्यो भनेर पनि आवाजहरू उठाइरहेको छ। हेर्नु, शान्ति, हिंसा, मानवाधिकार, लोकतन्त्र यो भन्ने कुरा एउटा भूगोलमा सीमित हुँदैन। त्यहाँ चाहिँ चारै भेनेजुएलाको त चाहिँ कुरो शासकले चाहिँ चारै दमन गरेका थिए। यत्रो प्राकृतिक साधन स्रोत हो कि झन्डै झन्डै के भनिन्छ भने 3.2 बिलियन ब्यारेल चाहिँ पेट्रोल भएको देशमा चाहिँ आज आर्थिक अवस्था जर्जर छ होइन। अमेरिकाले त्यही पेट्रोलियम पदार्थमाथि अनि त्यहाँ आँखा लगाए भन्ने प्रश्न पनि उठ्छ। त्यो होला, पेट्रोल पदार्थमा आगो आँखा लगाए होलान्। साउदी अरेबिया, इरान धेरै देशमा उसले पहिला पनि लगाएको छ, सारा अरब राष्ट्रहरूमा होइन। त्यो पनि उसले त्यत्तिकै लिने होइन, किनेर लिने हो। त्यसले साउदी अरेबियाको पेट्रोल कसले? अमेरिकनहरूले बनाएको होइन, तपाईँ खाने कुवा खोलेको होइन, उनीहरूले त किनेर लिने हो। त्यहाँ पनि के अरे मार्केट प्राइस अनुसार जति गल्फले बेच्छ त्यही रेसियोमा उनीहरूले किन्ने हो। तर होइन, उसले अमेरिकाले के गर्न सक्छ भने जस्तो साउदी अरेबियासँग 1974मा एउटा एग्रिमेन्ट भएको छ, जनतालाई जति पेट्रोल बेच्ने साउदी अरेबियाको कुरा हो, तर त्यो डलरमा बेच्ने भनेर। भेनेजुएला छ भने त्यो एग्रिमेन्ट गर्न सक्छ होइन, डलरमै पेट्रोल बेच्ने पर्ने उसले भने। अरू त त्यहाँका जनताले ठान्ने हो, तीको मान्छे राष्ट्रपति हुने हो। अमेरिकाको पछाडिको आँगनमा भए पनि अमेरिकाले आफ्नो देशमा चाहिँ भूगोल मिसाउने त होइन। कि आखिरमा त्यहाँ एउटा निश्चित सम्बन्धी 5 महिना 6 महिना वर्ष दिनभित्रमा एउटा चुनाव हुन्छ। तर सम्झौताबाट जानुपर्ने कुरालाई लिएर चाहिँ किन राष्ट्रपतिलाई होइन, राष्ट्रपतिले आक्रमण के अरे अपहरण गर्नुपर्ने परिस्थितिले सिर्जना गरेको कुरा हो। त्यो त बाध्यात्मक अवस्था थियो अमेरिकालाई, उनलाई त कारवाही गर्ने, उनीमाथि विभिन्न मुद्दाहरू लगाइएको छ। अब त्यो मुद्दा त अदालतले न्याय गर्ने कुरा हो होइन। अब यो एउटा कुरा के भने यो ढिलो भयो, राम्रो भयो। के अरे भेनेजुएला मात्रै होइन, संसारमा जहाँ मानवाधिकारको हनन हुन्छ, प्रजातन्त्रको हनन हुन्छ, मानवताको चाहिँ नरसंहार हुन्छ, त्यहाँ हस्तक्षेप गर्नैपर्छ। ठुलो यो कुनै देशको आन्तरिक मामला भनेर ठुलो हेरेर बस्न मिल्दैन। लोकतन्त्र, मानवताको रक्षा भन्ने कुरा कसैको आन्तरिक मामला हुँदैन, त्यो सबैको मामला हो, विश्वव्यापी मामला हो, विश्वव्यापी समस्या हो। त्यसमा विश्वको ध्यान हुनैपर्छ। ठिक छ, कुनै यो विषयमा तपाईँको विचार पछि कुरा गरौँला कुनै दिन। हाइलाइट अलिकति आइहाल्यो। अब नेपालकै राजनीतिको विषयमा कुराकानी गरौँ। यति बेला अब यता बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने एक भएर जाँदै गर्दाखेरि अब कुलमान घिसिङलाई त अपहरण नै गरेर लगेको, बालेनलाई पनि त्यसरी लगेर राष्ट्रसभामा मिलाए विदेशी शक्तिहरूले भन्ने कुराहरू कता शङ्का गरिरहँदाखेरि भइराख्दाखेरि त्यस्तो देखिन्छ भने कता भनेर भन्छन् धेरैजनाले। र धरानका मेयर र अहिले त संसदीय पार्टीको अध्यक्षज्यूले पनि उहाँहरूलाई के भन्नुभयो भने उहाँहरूको मिलन देश र जनताको कारणले गर्दा मिल्या होइनन्, जनताले मिलाउन चाहेर उहाँहरू मिल्या होइनन्, एउटा ठुलो शक्तिले उहाँहरूलाई मिलाउनु भयो भनेर अभिव्यक्ति दिनुभयो। यसमा यहाँ के छ सर? उहाँको अभिव्यक्ति सुने मैले अघि भनिसकेँ। हाम्रो जस्तो अल्प विकसित विकासशील मुलुकमा सुपर पावरको भूमिका पक्कै पनि हुन्छ, केही नहुने होइन। मेन कारक हामी हुन्। तपाईँले मैदान दिएपछि गोल जसले पनि गर्छ, जसले सक्यो त्यसले गोल गर्छ।
हामीले मैदान दियौँ। अब अस्थिर राजनीति हामीले राष्ट्रवादीले पनि बनायौँ। मैदान दियो, हजुर राष्ट्रवादीले पनि मैदान दियो। अब मैदान दियो, सबैले दिए, मैदान दिएकै हो नि। होइन अब यो राष्ट्रपा र यति बेला श्रम संस्कृति पार्टी बिचको पो द्वन्द्व चर्किएला जस्तो भइरहेछ। जस्तो होइन, हो नि। यो चाहिँ चुनावी माहौलमा होइन, त्यो कसले त- बढी सिट ल्याउने र को होइन, त्यो अगाडि त बढ्ने, जहाँ पनि जनताको चुनावमा हितमा काम गर्ने को हो? दुईटा प्यारेलल चक्रीको बिच अहिले पनि प्रतिस्पर्धा हुन्छ। अब अहिले यहाँ 3टा चक्री रासोपा त भर्खर आउँदैछ, उसको चक्रीको बारे धेरै एकदम हाइपोथेटिक कुरा नगरौँ, कति हुन्छ। अहिले त 4थो चक्री हो होइन। अब वाम ध्रुवीकरण एउटा हुनसक्छ, अरू गैर वामपन्थीहरू एक ठाउँमा आउन सक्छन्। कालान्तरमा के हुनसक्छ नि, वामपन्थीहरू एक ठाउँ गयो भने रासोपा पनि कङ्ग्रेसको छात्र अहिले तत्काल त नहोला, तर केही वर्षपछि एउटा डेमोक्रेटहरूको एउटा एलायन्स बन्न सक्छ, नन कम्युनिस्टहरूको, नन लेफ्टहरूको। त्यो सम्भावना छ भविष्यको राजनीतिको, अहिले नभए पनि भविष्यको पोलिटिक्समा। अथवा एउटा चाहिँ एक्सट्रिम दक्षिणपन्थीहरू एउटा भयो, अरू मध्यमार्गीहरू एउटा पार्टी हुनसक्छ। होइन यो देशको हितमा काम गर्न सक्ने पार्टी चाहिँ तपाईँलाई कुन लाग्छ सर? अब अहिले अब एक प्रकारले हेर्नुहोस् है, भन्न त अब सबैले अहिले यो दुईटामा मात्रै मैले यहाँलाई जोडेँ, होइन, किनभने यो नेपाल- चर्चा र परिचर्चाको होइन, विषय छ। ठ्याक्क दुईटा हेर्नु, नेपालमा अहिलेसम्म हेर्दाखेरि सबैले भन्छन्, तर कुनै पनि पार्टीले जे त जनताको लागि सम्बन्धित उसमा काम गरेको छैन। अब नेपालमा प्रजातन्त्र बहालीको लागि काङ्ग्रेसले काम गर्यो, त्यो एउटा इतिहास हो। अहिले त्यसपछि आर्थिक समृद्धि विकासको लागि अलिकति जति होइन आशा गरेका व्यक्तिहरूमध्ये मैले कुरा होइन, गरेँ, आशा गरेका अर्को मान्छे सामानमा आशा गरेका छन्, यता राष्ट्रपाका होइन, हर्क व्यक्तिहरूले आशा धर्माजीले गरेका छन्। भर्खर आउँदै हुन्छ राष्ट्रिय राजनीतिमा। उहाँ मेयर हुन्थ्यो, उहाँको पार्टी कसरी जान्छ, उहाँको एजेन्डा के हुन्छ, त्यसपछि बताउने कुरा हो। अहिले उहाँ प्रयोग भइसक्नु भएको छैन। जब प्रयोग भइसकेपछि अब नेसनल पोलिटिक्समा उहाँले जम्प गर्नुपर्छ। अब परिणाममा उहाँ स्थापित भएछ, अनि उहाँको बारे भन्नुला होइन। तर अहिले जो अब रवि लामिछाने त प्रयोग भइसक्नुभयो। उहाँ त दुईपटक गृहमन्त्री हुनुभयो, उपप्रधानमन्त्री हुनुभयो, उहाँका 21वटा सांसद थिए, विभिन्न मान्छेहरू मन्त्री भए। केही त देखियो नि त होइन। राष्ट्रपाले काम गरे जस्तो देखेकै देखिएन के काम गर्यो र? अब काम त त्यस्तो त केही देखिँदैन काम गरेको होइन। सबै कोही चोर मौसेरा भाइ भन्छ नि, यी सबै पार्टी म त एउटै देख्छु नेपालमा। त्यस्तो फरक लाग्दैन तपाईँ? केही फरक लाग्दैन। अब आशा चाहिँ कोसँग गर्ने त? आशा त अहिले यी पार्टीहरूबाट केही आएको छैन। फागुन 21मा चुनाव हुँदैछ, चुनाव हुने चुनाव त सम्भावना हुनुपर्छ। चुनाव भएन भने त मुलुकले अर्को सङ्कट भोग्छ। अब चुनाव नहुने आशंका बढेर गएको छ भनेर भनिन्छ। चुनाव जति समयमा चुनाव हुने देशले राजनीतिक निकास पाउँछ। चुनाव त हुनैपर्छ, चुनावको कुनै विकल्प छैन। कहिले हुन्छ भन्ने कुरा अनि यो सरकारले चुनाव गराउन खोजेको जस्तो देखिन्छ कि नखोजेको? होइन। अहिलेसम्म अभिव्यक्ति त उहाँहरूले हामी चुनाव गराउँछौँ चुनाव हेर्ने भन्नुहुन्छ, गराउने तर एक प्रकारले भन्ने हो भने उहाँहरूले चुनावको तयारी गरिरहेको जस्तो होइन। देखिन्छ। अब त चुनाव अब यो अहिले समानुपातिक भर्खर छिर्यो। अब राष्ट्रिय सभाको चुनाव हुँदैछ, अब त्यसै प्रतिनिधि सभाको चुनाव त गभर्मेन्ट तयारी गर्दैछ। अब कसरी जान्छ म्यादी प्रहरी भर्ना गर्नुपर्ने अनि कुरा हो फरेस्टले कसरी सिर्जना गर्छ होइन। त हाम्रो आर्मी पुलिस सशस्त्रले नि ल एन्ड अर्डर मेन्टेन गर्न सक्छ भने लाग्यो, नगरे पनि हुन्छ। त्यो म्यादी प्रहरी चाहिन्छ भने जरुरी छैन। त्यो त उनीहरूलाई कन्फिडेन्ट भयो भने हामी नि यो के अरे सुरक्षाको जिम्मा लिन सक्छौँ, ल एन्ड अर्डर मेन्टेन गर्न सक्छौँ। कुनै चुनावमा बिघ्न बाधा छैन भन्ने लाग्यो भने म्यादी प्रहरी के अरे गठन नगरे पनि हुन्छ, त्यो नबनाए पनि हुन्छ। त्यो त अलिकति शान्ति सुरक्षाको लागि केही प्रहरीहरूलाई ती साथ सहयोग एउटा सुविधा होस् भनेर गठन गर्ने कुरा हो। तर यति बेलाको अवस्था त गाह्रो छ नि सर। जेनजी आन्दोलनमा केही समय अगाडि मात्रै 12,000 भन्दा बढी ती लुटिएको हतियारहरू अहिलेसम्म पनि भेटाएका छैनन्। हतियार केही अब त्यसले गर्दाखेरि चुनावमा होइन, जानु सुरक्षाको चुनौती केही छ, नभएको होइन। तर त्यसलाई सरकारले चाह्यो भनेदेखि त्यसलाई नियन्त्रण गर्न सक्छ। त्यो चुनावै नहुन सक्ने अवस्था, यस्तो एकदम ल एन्ड अर्डर जर्जर भएको अवस्था छैन। धेरै त्यो जिएनजीको होइन, मुभमेन्ट भएको सरकारको अवस्था सुरक्षा छैन। निकाय त कति कमजोर रहेछ भन्ने कुरा त थाहा पाइहाल्यो नि सर केही समय अगाडि नै। सुरक्षा त्यति धेरै विश्वास गरेर बस्नु सक्ने त्यति गर्न जनताले सक्दैन, त्यति अविश्वास पनि गर्नु हुँदैन। अब तपाईँसँग विकल्प छैन त विश्वास गर्नु पर्यो नि होइन। अब हेर्दै जाउँ परिस्थितिले कसरी सिर्जना गर्छ। त्यो परिस्थितिले सिर्जना गर्ने कुराहरू धेरै कुराहरू भनेका अनुमानका कुरा भन्दा पनि अब यो लुटिएको हतियारहरू छ नि सर, यसले चुनावमा जान अप्ठ्यारो त पार्छ नै। होइन, केही अप्ठ्यारो पार्छ। अब धेरै हतियार त फिर्ता पनि गर्यो, सरकारले खोज्दै पनि होला होइन। यो कसरी लुटियो सर, के लाग्छ अब यहाँलाई? त हाम्रो अब अघिल्लो यो कसले लुटे? अब यो त अपराधिक पृष्ठभूमिबाट आएका मान्छेहरूले लुट्यो नि। पुलिसको बन्दुक कसले लुट्छ र? जो अपराधी छ उसले लुट्छ। आम मान्छेलाई त लुट्न जाँदैनन्, आम मान्छेलाई त मतलब पनि हुँदैन। अपराधीले लुट्ने हतियार भनेको जहाँ पनि कुनै हतियार माफियाहरू अथवा हतियारका कारोबारी गर्ने, कुनै विध्वंस गर्ने अपराधिक जमातहरूले लुट्ने नै हो। अरू त कसले लुट्छ र हतियार भनेको? अब पुराना पनि नभनौँ, राजनीतिमा एक प्रकारले भन्यो भने को पुराना को नयाँ भन्ने कुरा खासै नहोला, पुस्ताहरूको कुरा आउँला।
तर देशलाई चाहिँ अगाडि लग्ने अलिकति देशको हितमा काम गर्न सक्ने मान्छे भनेर भनौँ होला। अब धेरैजनाले भन्न त बुझ्ने भाषामा ती पुराना दल र यी नयाँ दल भनेर नै भनिरहेको छ। होइन भन्छन् अब कस्तो देख्नुहुन्छ तपाईँ सर यो अब अहिले अहिलेको नेपालमा राजनीतिक सिनारीलाई राजनीति त्यस्तो ठुलो हेर्दाखेरि? एउटा खडेरी छैन त कुनै त्यस्तो खालको एउटा पोस्टरम्यान जस्तो कुनै एउटा हुन्छ नि पुरानोहरूको अवस्था कस्तो होला सर अब अहिले? पुरानो अवस्था हेर्नु त्यहाँ पुरानोहरू फेरि स्थापित हुन्छन् कि अब होइन पुरानो त सकियो? स्थापित भएकै छन् नि उनीहरूलाई त कति चिज होइन अब यो फागुन 21 को चुनाव पछि फागुन 21 यिनीहरूलाई त के अरे पुरानालाई विस्थापित गर्न सकिन्छ भनेर दौडदौड गरिरहेको छ नि अहिले त उनीहरू स्थापित छँदैछन्। अब 21 गते जनताले के दिन्छन् यिनीहरू चाहिँ एजेन्डा छैन के अरे नारा के अरे के को लागि परिवर्तन कसरी परिवर्तन गर्ने के एजेन्डा छ देशलाई जस्तो 2010 वर्षमा एउटा मध्यमवर्गीय के अरे राष्ट्र बनाउने भने त कसरी बनाउने त त्यसको लागि रोड म्याप के छ हामीसँग चाहिँ ती कुरा त केही पनि छैन नि होइन पुरानोहरूले पनि त टेस्टेड हो नि सर काम गर्न सकेनन् भन्छ नि फेरि उनीहरूले पनि। होइन काम गर्न सकेन त गर्न सकेन त भन्ने नि हो उनीहरू रोड म्याप छैन नि मुखले मात्रै यो गर्ने त्यो रोड गर्ने म्याप हुन पनि सक्छ नि सर रोड अहिले म्याप देखाउन भर्खर आउनु चुनाव पर्यो नि सुरु हुँदैछ पब्लिकले होइन चुनाव आउनु पर्यो भने त आयो भने त ठिक छ काम गर्ने वातावरण बनाउनु काम पर्यो गर्ने होला। वातावरण बनाएर आयो भने त ठिक छ नि स्वागत गर्ने कुरा हो नि खोजेकै त्यही हो नि त्यही नगरेर त भनिन्छ नि विकृतिको अथवा विसङ्गतिको चर्चा गर्नु भनेको सङ्गतिलाई निम्त्याउनु हो सङ्गतिलाई आह्वान गर्नु हो। अब सङ्गति राम्रो भयो भने त राम्रै कुरा हो नि खोजेको तपाईँ हामीले त्यही त हो नि। अब तपाईँले जुन कुरा भन्नुभयो नि सर यति बेला एक प्रकारले नयाँहरूसँग रोड म्याप छैन भनेर पुरानोहरूले त्यो त्यसरी हेरिरहेका छन् भन्छन् तर एक प्रकारले भन्ने हो भने नयाँहरूसँग पुरानोहरू डराएको जस्तो पनि देखिन्छ कता कता किनभने अहिले उहाँहरू संसद पुनर्स्थापनाको विषयलाई लिएर एकदमै दौडले अगाडि बढिरहेको अवस्था त्यो संवैधानिक बाटो त्यसो गरेर संविधान अदालतले संविधानका मर्म धारा विभिन्न नजिरहरूलाई होइन संसद पुनर्स्थापनामा लाग्नुपर्ने हो कि चुनावलाई नै प्रायोरिटीमा दिएर होइन लाग्नु चुनावलाई प्राथमिकता दिनुपर्छ किनभने अहिले चुनावको माहौल बनिसकेको छ चुनावमाथि समानुपातिक लिस्ट पनि बुझाइएको छ। अब के अरे आज 21 गते भयो होला माघ 6 गते के अरे प्रत्यक्ष तर्फको नोमिनेसन फाइल हुन्छ त्यही भएर चुनावमा जानु चाहिँ बुद्धिमानी हो र धेरै मुलुकले छिटो निकास पाउँछ। पुरानोहरूलाई पनि त्यो आह्वान गर्नु सबैलाई त्यही भन्छु म चुनाव चुनावमा हुनुभन्दा एक दिन अगाडि या 2 दिन अगाडि या कुनै न कुनै बेला संसद पुनर्स्थापना होइन कल्पना कुरा नगरौँ भयो भने त्यसपछि कुरा गरौँला तर चुनावमै सम्भावना छ कि छैन भन्ने होइन सम्भावना जहिले पनि 50% हुन्छ कानुनी बाटो कानुनी आधारलाई हेर्ने भने सम्भावना छ राजनीतिक आधारलाई हेर्ने भने सम्भावना छैन। अब यो केही समय अगाडि जेनजी आन्दोलन देशमा एउटा ठुलो घट्यो सर होइन अब होइन आन्दोलन नेपालमा भइरहेका छन् 4 सालदेखि आन्दोलनको त एउटा उपलब्धि केही जेनजी तर आन्दोलन यो त इतिहासकै सबैभन्दा ठुलो जस्तो होइन, देखियो आन्दोलन त नि, होइन? एउटा अब हेर्नुहोस् त सिंहदरबार आन्दोलन नष्ट त संसद भवन नष्ट त्यस्ता त्यो त्यस्ता त विध्वंसात्मक कार्य भयो कि अहिलेसम्म नभएको तर जेएनजी मुभमेन्टको पनि एउटा स्पष्ट दिशानिर्देश केमा गरेर चाहिँ हाम्रो डेस्टिनेसन के हो जस्तो 4 सालमा क्रान्ति गरो राणा शासनको अन्त भन्ने एउटा थियो नि डेस्टिनेसन 46 सालमा पञ्चायतको अन्त र बहुदलीय व्यवस्थाको पुनर्स्थापना भन्ने थियो यो आन्दोलन चाहिँ सार्थकता पायो 65-66 को आन्दोलनको एउटा थियो यो आन्दोलनको डेस्टिनेसन पोलिटिकल डेस्टिनेसन चाहिँ थिएन हेर्नुहोस् त्यो अहिले त भद्रगोल भयो नि यो व्यवहारिक भयो नि जेएनजी मुभमेन्ट व्यवहारिक भयो र अहिले त्यहाँ के अरे राजसभाले हाम्रो अपनत्व लिने भन्छ नि यो जेएनजी मुभमेन्ट अहिले व्यवहारिक भएको छ यो व्यवहारिक भएको मुभमेन्टको कुनै डेस्टिनेसन थिएन कुनै एजेन्डा थिएन र एउटा सामाजिक सञ्जालको चाहिँ विरुद्धको चाहिँ एउटा आक्रोश थियो त्यो डेस्टिनेसन भएको कारणले यो व्यवहारिक भएको। अब यसको अपनत्व हामीले लिने भने पनि अपनत्व लिँदा त विध्वंस हिंसा जति यत्रो सिंहदरबार अदालत सबै जलाइयो देशव्यापी रूपमा त्यस मान्छेका निजी उद्योग प्रतिष्ठान घरमा आगो लाग्यो यो सबै जिम्मा लिनु पर्यो नि त होइन। अब काङ्ग्रेसको कुरा गरौँ सर अलिकति यति बेला अब विशेष महाधिवेशनको कुराहरू गर्दाखेरि अलिकति टाइम पछाडि सरेको भन्ने कुराहरू पनि आइरहेछ। ओ कङ्ग्रेसभित्रको विवाद यो छ काङ्ग्रेसभित्रको अब कस्तो काङ्ग्रेस कसरी अगाडि बढिरहेछ सर अहिले यो कता कता फुट्ने जस्तो पनि देखिन्छ कता लाग्छ तर कता मलाई विशेष अब महामन्त्रीहरू अब नयाँ पार्टीतिर जाने जस्तो पनि माहौल मलाई त बनाइरहेको त्यो सम्भावना लाग्दैन किनभने हेर्नुहोस् कङ्ग्रेस सभापति को भन्ला महाधिवेशन पछि महाधिवेशन त वैशाखमा भनिसकेको छ वैशाखमै महाधिवेशन होला यो यहाँ भेला हुन्छन् एकदम किनभने अहिले गगन विश्व प्रकाश धेरै अल्पमतमा परिसके त्यसले गर्दाखेरि अब नियमित महाधिवेशनमै जाला गगनजीहरूले त्यहाँ भेला गर्छन् आखिरमा उत्तम चरणमा पढ्छन् यसपालि उहाँ कि अब धैर्यता गरेको पार्टी सभापति हुनुहुन्थ्यो उहाँले धैर्यता गुमाउनु भयो विशेष महाधिवेशनतिर लाग्नुभयो त्यसले अनि गर्दाखेरि गगन थापा अब विशेष के भन्छ ईश्वर यता शङ्कर कोइराला शेखर कोइराला हुँदै गगन थापालाई गाह्रो थियो होइन गाह्रो मात्रै हो उहाँलाई अब अलिकति अपरिपक्वता निर्णय लिनुभयो र अहिले विशेष महाधिवेशनको कुनै चार्जकता रहेन अब होला
केही मान्छे जम्मा होला नि 200-400 मान्छे, तर त्यसको सार्थकता रहेन किन धेरै मान्छेहरू अब आउँदैनन्। काङ्ग्रेस फुट्ने जस्तो देखिन्छ? काङ्ग्रेस त झट्टै हेर्दा तुलिन्छ मिडियामा त काङ्ग्रेस अहिले फुट्दैन। त्यो के छ त्यस्तो नफुट्नु पर्ने? नफुट्ने किनभने फुट्नलाई जहिले पनि 60-40 हुनुपर्छ। अहिले कि गगनसँग चाहिँ 10% मान्छे पनि भएन नि त। त्यो पनि त फुटेर गयो भने त एउटा झुन्ड त खडा गरेर होइन, एउटा जान्छ नि झुन्ड सर। चाहनु होला, त्यो झुन्डको अर्थ राख्दैन नि। कहीँ गएर चाँटिनु पऱ्यो, त्यसको त अर्थ चाहिँ पोलिटिक्समा त बार्गेनिङ पावर त हुँदैन नि त। कहीँ जाँदा पनि बार्गेनिङ पावर जन्म जति भयो त्यति बार्गेनिङ पावर बढ्छ। त्यसले गर्दा 60-40 भएको भए फुट्न सक्थ्यो। यहाँ त के अरे 10 र 90 भइदियो। हाततिर भनेपछि बोकाको गगनले कहीँ त्यो आँट गर्दैनन्, सानो झुन्डा लिएर जाने आँट गर्दैनन्। गर्दैन, त्यो गर्दैन। गगन बुद्धिमानी छन्, उनी त्यति दुस्साहस गर्दैनन्। ढुक्क हुनुहोस्। अब गगनको भविष्य कस्तो छ त सर काङ्ग्रेसभित्र? के देख्नु? भविष्य कस्तो हुन्छ भन्ने कुरा उनको क्रियाकलाप उसले गर्छ। अहिले उनी महासचिव छन्। अब धैर्यता गरे भने पार्टी सभापति युवा हुन्, उनी हुन सक्छन् पछि, होइन। अब नयाँ पुस्ता पनि जाने हो, उनका पुराना पुस्ता सबै अब यो जेएनजी मुभमेन्टपट्टि आउटडेटेड भइसके। उनको प्यारलल आउने कोही मान्छे त्यस्तो देखिँदैन। त्यसले गर्दा अहिले उनले यो चाहिँ अलिकति अदृश्य चाहिँ अलिकति बचकरा देखाए। यसलाई करेक्सन गरेर गयो भने उनी फेरि अर्को पटक सभापति बन्न सक्छन्। त्यसमा केही कुरा भएन। अब अन्तिममा पनि सर यति बेला विदेश मामिलाका ज्ञाता पनि तपाईँ भएको हिसाबले कारणले चाहिँ केही कुराहरू छ जस्तो भारतले चाहिँ नेपालमा अहिले चुनाव हुन लागिरहेको छ। अब मध्यावधि चुनाव हुँदै बेलामा भारतबाट ठुलो भूमिका खेलिरहेका छन् है त्यहाँका राजनीतिक दलहरूले। त्यहाँको एउटा प्रभाव परिरहेको छ, त्यहाँबाट निर्धारण गरिरहेछन् भन्ने कुराहरू छ। त्यो तपाईँलाई सत्य लाग्छ? अब यो त भन्ने कुरा हुन्, यस्ता कुरा हरेक उसमा आउँछन्। हरेक राजनीतिमा यहाँ त हाम्रो जस्तो देशमा भारतले यो गर्यो, चीनले गर्यो, पश्चिमाले गर्यो, अमेरिकाले यो गरे। अब सामान्य प्रभाव त रहिरहेछ। सत्य कुरा हो नि फेरि सर। नजिकको छिमेकी मुलुक केही न केही त्यसको प्रभाव परि नै हाल्छ, होइन। अब विदेश के अरे खुलेर त कोही पनि आउँदैन। प्रत्यक्ष रूपमा प्रत्यक्ष अप्रत्यक्ष केही प्रभाव त परिहाल्छ नि छिमेकीको, होइन। यहाँ कश्मीरमा पानी पराउने वेदर मात्रै काठमाडौँमा चिसो हुन्छ भने नेपालको पोलिटिक्समा भारतीय प्रभाव नपर्ने भन्ने कुरा हुँदैन, अवश्य पर्छ। प्रभावको मात्रै कुरा होइन सर, अब नेपालको सरकार नै भारतले चलाइरहेछ भन्ने कुरा म मान्दिनँ। जस्तो गगन थापा बालेन शाहको कुरा गर्दाखेरि अबको प्रधानमन्त्री बालेन शाह हो भनेर त्यहाँ भारतीय त्यत्रो कर्पोरेट मिडियाहरूले भनिसकेको छ। त्यस्तो होइन, त्यो कसरी थाहा पाए भारतले? मिडियाले भन्नु एउटा किन कुरा भयो हो। त्यस्तो? अब त्यो एउटा चाहिँ यहाँको बाहिरको हुइमलाई हेरेर अब मिडियाले लेख्नु। अहिले त यहाँ तपाईँहरूले मिडिया जस्तै हो, त्यहाँ पनि भारतीय मिडियाको अवस्था पनि तपाईँले राम्रोसँग बुझेकै छ। मिडियाले लेख्नु एउटा कुरा हो, अथवा त जनताले निर्णय गरेको कुरा हो नि, होइन। त्यसले गर्दा लेखेर केही फरक पर्दैन। केही फरक पर्दैन। त्यो त मान्छेलाई क्युरियोसिटी दिएर अलिकति मिडियामा चाहिँ नयाँ कुराहरू आएर, होइन, अलिकति आफ्नो ग्राहक पाठक रिडर बढाउनलाई पनि यस्ता कुराहरू मिडियामा आउने गर्छ। अब दार्चुलामा अस्ति नेपाली भूभाग दार्चुलामा लिपुलेक लिम्पियाधुरामा केही समय अगाडि अन्तर्राष्ट्रिय स्तरको एउटा के भन्छ भारतले चाहिँ ओलम्पिक एउटा गेम गरायो। अब त्यो नेपाली भूमिमा भारतले नसोधिकन ती प्रयोग गर्यो भन्ने कुराहरू भयो, चर्चा र परिचर्चाहरू पायो। त्यो भारतले गर्न पाउँछ नसोधिकन? गर्नु थिएन, गऱ्यो। अब के अरे त्यसलाई हामी डह्रो हुनु पर्यो, हामीले कुरा उठाउन सक्नु पर्यो। अब आफू कमजोर भएपछि त अरूले त गर्ने नै हुने। पहिला हाम्रो राष्ट्रियता डह्रो हुनु पर्यो, तपाईँ हामी डह्रो हुनु पर्यो, स्वावलम्बी हुनु पर्यो, अनि आत्मनिर्भर पर्यो, अनि नै कुरा गर्नु छैन। हाम्रो कुटनीतिक क्षमता चाहिँ कमजोर नेपाललाई भारतले हेपेकै हो नि, जसले पनि हेप्छ। कमजोरलाई भारतले मात्रै सबैले हेप्छ। तपाईँ कमजोर हो भने तपाईँलाई अर्काले छिमेकीले हेप्दैन, मलाई हेप्दैन, जसलाई पनि हेप्ने कमजोरलाई हेप्ने त हो नि। बलियालाई त कहाँ हेप्छ, कसले हेप्छ र? भनेपछि त्यसलाई त्यस्तो गएर ठुलो विषय बनाउनु भएन। ठुलो होइन, त्यो सपरेटीसँग गाँसिएको कुरा हो, ठुलो कुरा हो। अहिलेको लागि हाम्रो डह्रो कुटनीतिक हुनु पर्यो, हामीले अन्तर्राष्ट्रिय रूपमा लबिङ गर्न सक्नु पर्यो, आफ्नो कुरा राख्नु सक्नु पर्यो, होइन। यो आफ्नो कमजोरीको कारणले अरूले त फाइदा लिने नि हुने। त्यही हो। अन्तिममा के छ सर हाम्रो भिडियो? एकदम अहिले तराईमा चाहिँ शीतलहरको समय छ। सबै चाहिँ सुरक्षित रहौँ, सावधानी अपनाउँ, चिसोबाट बसौँ, त्यही नै हो।